nepalnews.com. News from Nepal as it happens. 34औं प्रधानमन्त्रीको लागि शुक्रबार भएको निर्वाचनमा दुवै प्रत्याशीले आवश्यक बहुमत प्राप्त गर्न नसकेपछि आउँदो श्रावण 17 गते पुनः तेस्रो पटक निर्वाचन हुने भएको छ। व्यवस्थापिका संसदमा आज भएको प्रधानमन्त्रीको निर्वाचनमा प्रत्याशी द्वय पुष्पकमल दाहाल र रामचन्द्र पौडेल दुवैले निर्वाचित हुन आवश्यक पर्ने मत प्राप्त गर्न नसकेकोले पुनः निर्वाचन हुने भएको हो। प्रधानमन्त्रीमा निर्वाचित हुनका लागि कुल संविधान सभाका सदस्यको 51% मत ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। सभामुख सुभाष चन्द्र नेमुवाङले कुनै उम्मेदवारले 300 मत प्राप्त नगरेकोले 17 गते सोमबार पुनः निर्वाचन हुने जानकारी गराउनु भएको छ। जस अनुसार संसदमा 599 सदस्य रहेकोले 300 मत प्राप्त गर्नुपर्ने हुन्छ। कुनै पनि प्रत्याशीले आवश्यक मत प्राप्त गर्न नसकेपछि अन्तरिम संविधानको धारा 38 को उपधारा 2 बमोजिम सभामुखले पुनः निर्णयार्थ प्रस्तुत गर्ने प्रयोजनका लागि अर्को बैठक साउन 17 गते दिउँसो 4 बजे बोलाउनु भएको हो। कुनै एक प्रत्याशीले 300 मत प्राप्त नगरेसम्म यो प्रक्रिया निरन्तर चल्नेछ। यसअघि आजै बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कुनै पनि प्रत्याशीले आवश्यक मत प्राप्त गर्न नसके 17 गते निर्वाचन गर्ने निर्णय गरेको हो। मान्य सदस्य श्री बाबुराम भट्टराई प्रस्तावक भई मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दर्ता भएको प्रस्ताव र मान्य सदस्य श्री शेरबहादुर देउबा प्रस्तावक भई मान्य सदस्य श्री रामचन्द्र पौडेललाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दर्ता भएको प्रस्ताव पुनः निर्णयार्थ पेश भएकोमा कुनै पनि प्रस्ताव नेपालको अन्तरिम संविधानको धारा 38 को धारा 2 बमोजिम प्राप्त हुनुपर्ने बहुमतबाट पारित हुन नसकेको हुनाले आज निर्णयार्थ प्रस्तुत भएका उल्लेखित 2 प्रस्तावहरूलाई संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 8 बमोजिम पुनः निर्णयार्थ प्रस्तुत गर्नको लागि कार्यव्यवस्था परामर्श समितिको परामर्शमा यही 2067 साल साउन 17 गते सोमबारका दिनको 4 बजे व्यवस्थापिका संसदको बैठक बस्ने गरी निर्धारण गरेको छु। अब यो बैठक 2067 साल साउन 17 गते सोमबार दिनको 4 बजे बस्ने गरी यही स्थगित हुन्छ। शुक्रबार सम्पन्न निर्वाचनमा प्रधानमन्त्रीका लागि एकीकृत नेकपा माओवादीका उम्मेद्वार अध्यक्ष पुष्पकमल दाहालले 241 मत प्राप्त गर्नुभएको थियो। उहाँको विपक्षमा 113 र तटस्थ 218 मत खसेको थियो। बैठकमा 572 सभासदहरू सहभागी थिए। दाहालको पक्षमा आफ्नै पार्टीका सभासद 237 बाहेक अन्य दलबाट 4 मत प्राप्त भएको थियो। मान्य सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 572 रहेको छ। यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 241 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 113 मत र प्रस्तावको पक्ष अर्थात् हुन्छ वा विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा 218 मत परेको छ। यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 241 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 579 को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। दाहाललाई प्रधानमन्त्री बनाइयोस् भन्ने प्रस्ताव स्वीकृतको लागि आवश्यक 300 मत प्राप्त गर्न नसकेका कारण अस्वीकृत भएपछि सभामुख सुभाष चन्द्र नेमुवाङले अर्का कांग्रेसका प्रत्याशी रामचन्द्र पौडेलको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो।
पौडेलको समर्थनमा 123 मत परेको थियो भने विपक्षमा 241 र तटस्थमा 214 मत खसेको थियो। निर्वाचन प्रक्रियामा 578 सभासद सहभागी भएका थिए। परिणाम घोषणा गर्छु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 578 रहेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 123 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 241 मत र प्रस्तावको पक्ष अर्थात् हुन्छ वा विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा 214 मत परेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 123 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 579 को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को धारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी जनाधिकार फोरम नेपाल, सद्भावना पार्टी, नेकपा एमाले, माले राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत, चुरे भावर राष्ट्रिय एकता पार्टी, नेकपा संयुक्त, दलित जनजाति पार्टी लगायतका दलले आजको बैठकमा तटस्थतामा मतदान गरेका थिए। प्रधानमन्त्री पदको लागि भएको निर्वाचन सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.